हामी हजुरलाई एभ्री टाइम हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँहरू परमेश्वरको घरमा रोपिनु भएको छ। परमेश्वरको घरमा रोपिएको मौलाउँछ। कोरोना भाइरसको डरले बौलाउँदैन, तर मौलाउँछ। म तपाईँलाई ग्यारेन्टी उहाँको वचनमा राखेर भन्न चाहन्छु प्रिया, इन केस तपाईँलाई कुनै पनि रोग लागे तापनि निको हुनको लागि लागेको छ, समस्या आएको छ, तपाईँले मात्रै खप्नु सक्छ भनेर परमेश्वरलाई थाहा छ, त्यो अनुग्रह तपाईँलाई लाइदिएको छ अनि तपाईँ जीवनको गवाई परमेश्वरको लागि हुनुहुनेछ। कोही बेला जीवनमा हामी यात्रा गर्दाखेरि हामीलाई यस्तो कठिनाइ कुराहरू आउँछ जुन कुरा हामी खप्नु सक्दैनौँ, तर परमेश्वरलाई थाहा छ यसमा अनुग्रह छ अनि उहाँले त्यो अनुग्रह दिनुहुन्छ। त्यो अनुग्रहदेखि नै हामी त्यो कुराहरूबाट हामी सजिलैसँग निस्किन सक्छौँ। हाम्रो जीवनमा गवाईहरू छ जुन जीवित गवाई परमेश्वरले हामीलाई दिनुभएको छ। एभ्रीबडी हेभ अ लिभिङ टेस्टमनी, सबैसँग एउटा जीवन गवाई हामी छ, परमेश्वरले हामीलाई दिनुभएको। अनि जीवन गवाई पाएको कारणले गर्दाखेरि थुमाको रगत र जीवनको गवाईले शैतान हारेको छ। तपाईँको जीवनमा परमेश्वरले आगामी दिनमा नयाँ नयाँ काम गर्दै हुनुहुन्छ। यो तपाईँले प्रोफेटिक वर्ड हो, तपाईँले ग्रहण गर्नुहोस्। जीवनमा तपाईँले कहिले सोच्नु भएको छैन त्यो स्थानतिर तपाईँ लाग्दै हुनुहुन्छ। तपाईँ फेरि संसारको कुराहरूलाई हेरेर त्यो कुरासँग आफूलाई नधास्नुहोस्, आफूलाई नमिसाउनुहोस्। किनभने संसार अहिले हेर्नुहोस् त पहिलेको जस्तो छैन। पहिलेको जस्तो तपाईँले सोचेर सक्नुहुन्न। त्रास, डर मानिसको जीवनमा छाइरहेको छ। चिन्ता, स्ट्रेस, फुल प्यानिक मानिसहरू भइरहेको छ। तर त्यस्तो ठाउँमा पनि, त्यस्तो परिवेश र संसारमा जति घटनाहरू घटे तापनि तर परमेश्वरले हामीलाई सुरक्षाको जग्गामा राख्नुभएको छ। आमेन, हालेलुया। संसार अँध्यारो होस्, घोर अन्धकारले ढाके तापनि तर हाम्रो हृदय निराश हुँदैन, तर हाम्रो हृदय गदगदिन्छ, हाम्रो हृदय प्रशंसाले भरिन्छ, हाम्रो हृदय आनन्दले भरिन्छ। प्रिय, हामी कुनै कुराहरूबाट हामी डराउनु पर्दैन, हामी कुनै कुराहरूदेखि त्रासित हुनु पर्दैन, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ, उहाँ भाडामा राखिएको गोठालो हुनुहुन्न, तर परमेश्वर हाम्रो असल गोठालो हुनुहुन्छ। हामीलाई केही कुराको अभाव पर्दैन। तपाईँलाई सुरक्षा चाहिएको छ, तपाईँ सुरक्षाको अभावमा पर्नुहुन्न। तपाईँलाई एभ्री टाइम परमेश्वरले स्वर्गदूतहरूको सुरक्षा दिइराख्नु भएको छ। तपाईँ घरबाट यहाँ आउनुभयो, तपाईँलाई परमेश्वरले सुरक्षा दिनुभएको छ। आमेन। तपाईँ अहिले जीवित हुनुहुन्छ, तपाईँलाई कुनै पनि कुरा लागेको छैन, परमेश्वरले तपाईँलाई सुरक्षा गर्नुभएको छ। हाम्रो सारा सम्पूर्ण जीवन यदि उहाँको वचनमा हामीले तैनमा लगायौँ भने, उहाँको वचनमा हामीले बाँध्यौँ भने साँच्चै जीवनको पूर्णता हामी चाख्न सक्छौँ। असल जीवन हामी सबै कुरा हाम्रो जीवनमा उपभोग गर्न सक्छौँ। तर किन मानिसको जीवनमा विनाश भइरहेको छ? कारण बाहिरको कुरा लिएर हाम्रो भित्र कुरालाई बाँध्न खोज्छौँ, हुँदैन। तर हामीले उहाँको वचनमा हामीले आफ्नो जीवनलाई राख्यौँ भने, आफ्नो वचनलाई, उहाँको वचनलाई हाम्रो जीवनसँग जोड्यौँ भने हामीले संसारमा फुलनेस अफ लाइफ हामी सेलिब्रेट गर्न सक्छौँ। असल दिनहरू हाम्रो जीवनमा हामीले देख्न सक्छौँ। दुःख छ, दुःख पछाडि निश्चय नै सुख आउँछ। रात पछाडि त दिन आउँछ भने परमेश्वरले सबै कुरो बनाउनु भएको छ। तपाईँको समस्याको घडीमा सायद होला तपाईँलाई रोग र विराम लागे तापनि, तर परमेश्वरले त्यस पछाडि स्वास्थ्यको दिनहरू राखिदिइराख्नु भएको छ। तर तपाईँ हिम्मत कहिले हार्नु हुँदैन। उहाँको वचनलाई तपाईँले जग बनाएर त्यो जग चट्टानमा तपाईँ बसिरहनु पर्यो। तर मनको भावना र बाहिरको कुराहरू लिएर यदि तपाईँले आफ्नो विश्वास चाहिँ बलुवामाथि राख्नुभयो भने तपाईँलाई सानो समस्याले तपाईँलाई ढाल्छ, सानो समस्याले तपाईँको जीवनलाई तहस नहस पार्छ। आज मान्छेलाई सानो एउटा कुराहरू आउँछ या कुनै पनि समस्या आउँछ, तर उनीहरूले आफ्नो लाइफलाई फिनिस गर्नु खोज्छ अनि उनीहरूले आफ्नो मनलाई परिवर्तन गरेर त्यो कुराबाट छड्के लाग्छ। परमेश्वरले हामी मानिसलाई फ्री चोइस दिनुभएको छ।
तपाईँलाई परमेश्वरले आशिष दिनुभएको छ, त्यो ग्रहण गर्नको लागि उहाँले तपाईँलाई फ्री चोइस दिनुभएको छ, तपाईँलाई आफ्नो छनौट दिनुभएको छ। तर यदि त्यो छनौटमा तपाईँ मान्नुहुन्न, आफू जबरजस्ती गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई छोरी भनेर तपाईँलाई साडीमा समातेर परमेश्वरले चौबन्दीमा समातेर परमेश्वरले तपाईँलाई तान्नुहुन्न। हि लेट गो, उहाँले छोडिदिनुहुन्छ। तर तपाईँ समस्यामा हुनुहुन्छ। कारण किन भन्दाखेरि परमेश्वरको वचनदेखि तपाईँ जान्नुभएर परिणाम तपाईँ आफैले बोक्नुपर्छ। अनि नभन्नुहोस् परमेश्वर यो तपाईँबाट, तर परमेश्वर अनुग्रही पनि हुनुहुन्छ। यदि तपाईँको जीवनमा त्यस्तो घटना घटे तापनि परमेश्वरतिर आफ्नो मुहार हेर्नुहोस्, आफ्नो गुहार परमेश्वरसँग हेर्नुहोस्। उहाँले तपाईँको सबै समस्यालाई ब्याक टु द पोइन्ट फेरि पनि ल्याउनुहुन्छ। प्रेज द लर्ड, हालेलुया। परमेश्वरले हामीलाई संसारमा बचाउनको लागि उहाँले वचन दिनुभएको छ। अन्ततः म जहिले पनि मण्डली आउँदाखेरि बाइबल लिएर आउँछु। हेर्नुहोस् त, उहाँले मलाई वचन दिनुभएको छ। प्रत्येकलाई उहाँले एउटा वचन दिनुभएको छ, सिङ्गो वचन। अनि तपाईँले यो वचन पनि मण्डलीमा लिएर आउनुहोला। धेरैले भन्छन् पास्टर जोसेफले वचन हेर्दैन, यसरी भर्रङ पढेर प्रचार गर्दैन भन्छन्। त्यो भएर जहिले पनि म बाइबल लिएर आएको हुन्छु। तपाईँ पनि मैले बोलेको वचन हो कि होइन भन्नुको लागि चाहिँ, आफू निर्धक्क हुनु लागि चाहिँ तपाईँले पनि बाइबल लिएर आउनुहोला। जब तपाईँ बाइबल बोक्नुहुन्छ, कहाँ आएको भन्दा भन्नु पर्दैन, देखेनौ भन्ने, हामीसँग जाऊ न, जीवन यहाँ छ। प्रेज द लर्ड। परमेश्वरले हामीलाई सबै कुराको उपायहरू दिनुभएको छ। त्यो उपायहरू हामीले अपनायौँ भने हामीलाई अप्ठ्यारो पर्दैन। सुन्दै हुनुहुन्छ? उपाय दिनुभएको छ। तर जब यो कुराहरू, रहस्यको कुराहरू जब बाहिर निस्किन्छ, रहस्यको कुरा जब प्रकट हुन्छ, मान्छेले सुन्न चाहँदैन। किनभने शैतानले मानिसको मन, विवेक र हृदयलाई भरेको कारणले गर्दाखेरि सत्य कुरालाई कति प्राय सुन्नु मान्दैन। प्रभुजको बारेमा प्रचार गर्नुहोस्, मान्छेले सुन्नु मान्दैन। अन्य भाषाको बारेमा प्रचार गर्नुहोस्, उनीहरूले सुन्नु मान्दैन। पहिलेको समयमा, विगतको समयमा 10 वर्ष अगाडि जब हामीले पवित्र आत्माको बारेमा, अन्य भाषाको बारेमा प्रचार गर्दाखेरि कस्तो विरोध आउँथ्यो। परमेश्वरको अनुग्रहद्वारा त्यो विरोधलाई हामीले खप्न सक्यौँ अनि त्यो कुरामा निरन्तर लाग्न सक्यौँ। अहिले अन्य भाषाको बारेमा प्रचार गर्दा पहिलेको जस्तो ठेलाठेल विरोध चाहिँ आउँदैन। किनभने परमेश्वरले अहिले नयाँ करारको प्रचारकहरू, धार्मिकताको प्रचारकहरू, धार्मिकताको गोठालाहरू उहाँले खडा गर्नुभएको कारणले गर्दाखेरि अहिले सत्यता कुरा बिस्तारै प्रकट हुँदैछ। पछिल्लो दिनहरूमा प्रभुजको बारेमा पनि प्रचार गर्ने धेरै धार्मिकताको प्रचारकहरू परमेश्वरले दिनुहुन्छ। अनि सुन्ने हृदय मानिसलाई उहाँले मन पनि लगाइदिनुहुन्छ, मान्छेले सुन्छ अनि त्यो कुरा आशिष उपभोग हुन्छ। परमेश्वरले मलाई एभ्री टाइम भन्नुहुन्छ, छोरा बियोन्ड अफ टाइम तो हिँड। उहाँले मलाई एभ्री टाइम भन्नुहुन्छ। जब म आइजकले बोलेको वचन सुनिरहेको थिएँ, उसले बोल्दाखेरि यो कोरोना भाइरस थिएन, तर यति दामी तरिकाले वचन बियोन्ड अफ टाइम परमप्रभुले भन्नुभयो भन्नु पर्दैन। वचन बोल्दाखेरि मलाई त परमप्रभुले कति भन्नुहुन्छ। कोही बेला ह्युमन स्पिरिट र गड्स स्पिरिट कन्ट्राडिक्ट भएको कारणले गर्दाखेरि कोही बेला हामी परमेश्वरले भन्नुभएको कुरा हाम्रो मनको कुराहरू भनिपठाउँछौँ, तर हामीले परमेश्वरले भन्नुभयो भन्नु पर्दैन। तर जब बोल्छौँ नि हामी रेमा र प्रोफेटिक वर्ड बियोन्ड टाइम हामी बोलिपठाउँछौँ, परमेश्वरले मलाई बियोन्ड अफ टाइम जानु उहाँले भन्नुहुन्छ। अन्य भाषाको बारेमा पहिले प्रचार गरेँ। अहिले हेर्नुहोस् त, रमाहान्दे हाजे रिबा र हालामान्दे। अहिले मैले त्यो बेलामा अन्य भाषाबाट प्रार्थना गर्दा भूतको भाषा बोल्यो भन्नेले अहिले पवित्र आत्माको बप्तिजम पाएर म जस्तै अन्य भाषा बोल्छ। मैले के भनौँ? जब म मिडियामा आएँ, मिडियामा आउँदाखेरि यसले देखायो, हेर त घमण्डी हो यो। मलाई मानिसहरूले भन्यो, पास्टरले दुःख दियो मलाई, कतिजनाले सपोर्ट गर्यो। तर उहाँहरू नै अहिले युट्युबको एकाउन्ट बनाएर प्लिज सब्सक्राइब माई च्यानल, फेसबुकमा लाइभ आउँछ, प्लिज फिल फ्री टु जोइन भन्नुहुन्छ उहाँले। अब हामीले के भन्नु यो कुरामा? को जवाबदायी हुनु? हामी बियोन्ड अफ टाइम हामी जिउनुपर्छ। आमेन। अनि म चाहन्छु जतिजनाले सुनिराख्नु भएको छ, तपाईँ सुन्दाखेरि दन्ते कथामा होइन तर रहस्यमा भुलिनुहोस्, रहस्यको कुरालाई पक्रिराख्नुहोस्।
जब रहस्यको कुरालाई पक्रिन्छ नि प्रिया, तपाईँको जीवन पनि यसो हेर्दा रहस्यमय देखिन्छ। अरे त्यो म गर्छु, म किन हुँदिनँ? त्यो जस्तो म खान्छु, किन म त्यस्तो स्वास्थ्य हुँदिनँ? त्यो जस्तो म प्रार्थना गर्छु, किन उत्तर पाउँदिनँ? त्यो जस्तो म गर्छु, रहस्य के रहेछ? रहस्य जीवन नै हाम्रो रहस्यमय हुन्छ। रहस्यमय यदि हाम्रो भिज्ने बानी हुन्छ, यदि हाम्रो भिज्ने बानी छ भने तपाईँले राम्रो ड्रेसअप लाउनुहोस्, होइन, अलिकति राम्रो खालको ड्रेसअप। तपाईँलाई तल जानु मन लाग्दैन, किनभने राम्रो गरेको कारणले गर्दाखेरि। तपाईँले राम्रो सुज किन्नुहोस्, तपाईँलाई नराम्रो सुज किन्नु मन लाग्दैन, किनभने तपाईँको लाइफै डिसिप्लिन त्यसमै भएको छ अनि त्यतैतिर जान्छ। आमेन। तपाईँलाई पाडेर सुडे मुखले बोल्नु मनपर्छ, बोल्नु मन लाग्दैन नि, किनभने तपाईँले राम्रो कुरा बोलिराख्नुहुन्छ जहिले, हो किन भन्नुहोस् त? हो किन? राम्रो कुरा बोलिराख्नुहुन्छ। त्यस्तै हाम्रो जीवनमा पनि यदि रहस्यलाई तपाईँले ग्रहण गर्नुभयो भने, रहस्य कुरोलाई तपाईँले खोजिराख्नुभयो भने, यदि बाइबल प्रचार गरिएको छ, त्यो कुरालाई ह्युमेन ओपिनियन मिसाएको छ। फलानाले त्यो भन्यो, ढिस्काले त्यो भन्यो, होइन, आब्रामले त्यो भन्यो, होइन त बाबुरामले त्यो भन्यो। बाइबलले चाहिँ के भन्यो त्यो कुरामा रहस्यको कुराहरू भिज्नुभयो भने फेरि बाइबल प्रचार गरिन्छ, त्यो कुरालाई पवित्र आत्माको प्रेरणाद्वारा मात्रै भन्नुपर्छ। नत्र त एउटा खण्ड पढिन्छ, मान्छे यता पूर्व लागिहाल्छ, पश्चिम लागिहाल्छ। त्यो खण्डलाई तपाईँले मेडिटेट गरेर, तपाईँले प्रेरणा पाएर त्यो कुरालाई समशक्तिको आत्माले त्यो कुरालाई ग्रहण गरेर वृद्धि गर्नुभयो भने साँच्चै प्रिय तपाईँको जीवन फलदायक हुन्छ, तपाईँको जीवन धेरै लाभदायक हुन्छ। आमेन। परमेश्वरले उहाँको वचनमा नयाँ नियम या पुरानो नियममा तपाईँले माथिल्लो ताला भन्ने शब्द धेरै बाइबलमा पाउनुहुन्छ। अप्पर रुम, यसको रहस्य छ। सुन्दै हुनुहुन्छ? प्रभु येशूले पनि अन्तिम भोज, उहाँले प्रभु भोज पनि माथिल्लो तलामा खानुभएको छ। तपाईँले लुका 22 मा पाउनुहुन्छ। अनि सारपातकी विधवाको छोरा मरेको हुन्छ, एलियाले माथिल्लो अप्पर रुममा लगेर प्रार्थना गर्छ अनि जीवित बनाउँछ। डोरकास पनि मरेको हुन्छ, तर पत्रुसले माथिल्लो तलामा लगेर डोरकासको निम्ति प्रार्थना गर्छ, ऊ अन्त्यमा जीवित हुन्छ। हप्ताको पहिलो दिनमा प्रेरित 20:8 मा त्यहाँनिर प्रेरितहरूले माथिल्लो तलामा उनीहरूले प्रभोज खान्थे, माथिल्लो तलामा उनीहरूले सेवकाई गर्थे। अनि प्रेरित 1:13 मा पनि पेन्टिकस्टको दिनमा पवित्र आत्मा पनि माथिल्लो तल अप्पर रुममा परमेश्वरले दिनुभयो। अब यो अप्पर रुम भनेको के हो भन्दाखेरि, अप्पर रुम भनेको चाहिँ, माथिल्लो तल भनेको चाहिँ मण्डलीको रहस्य जनाउँछ। आमेन। मण्डलीको रहस्य, जुन कार्य मण्डलीले गर्नै पर्छ, जुन कार्यमा परमेश्वरले मण्डलीको निम्ति रहस्य राखिदिनु भएको छ, जुन माथिल्लो तलामा परमेश्वरले मण्डलीको निम्ति सबै कुरा राखिदिनु भएको छ। यदि माथिल्लो तलामा हाम्रो जीवन इस्टाब्लिस भयो भने, अप्पर रुम माथिल्लो तलामा, अनि त्यो सबै कुरा मण्डलीले गर्नै पर्छ। अनि मण्डलीले गर्यो भने परमेश्वरले त्यो कुरामा हामीलाई आशिषहरू, उहाँले हाम्रो निम्ति फाइदाहरू उहाँले राखिदिनु भएको छ। नत्र लोवर रुममा लिएर प्रार्थना गर्दा हुने, निको बनाउँदा हुने होइन। किन त अप्पर रुम? किनभने अप्पर रुम स्पिक एबाउट द मिस्ट्री अफ चर्च, मण्डलीको रहस्य अप्पर रुमले देखाउँछ। अहिले हेर्नुहोस् त, तपाईँको जीवन सायद मरेको छ होला। अहिले मण्डली यस्तो सुख भएको छ, कतिवटा मण्डली त सिद्धिसक्यो। जसले एक दुईवटा वचन प्रचार गरेर पास्टर हुन्छु भन्छ, पास्टर हुन्छ, अनि अन्तिममा सुकेर गइरहेको हुन्छ, सुकेर गइरहेको छ, जुन बोलावट परमेश्वरले पनि दिनुभएको होइन। अनि मान्छेको जीवन मृत्यु भइरहेको छ, मरिरहेको छ। जस्तो एलियाले प्रार्थना गरिदियो, जीवित बनायो, डोरकासलाई प्रार्थना गरिदियो, जीवित बनायो। यदि मण्डली मरेको छ भने तपाईँको मण्डलीमा आत्मिक वृद्धि तपाईँले देख्नु भएको छैन, मण्डलीमा त्यो फलहरू तपाईँले देख्नु भएको छैन भने कारण एउटै हो, अप्पर रुमको मिस्ट्रीलाई मानिसले फलो गरेको छैन, माथिल्लो तलाको रहस्यलाई मण्डलीले पछ्याएको छैन। तर यदि माथिल्लो तलाको रहस्यलाई मण्डलीले पछ्यायो भने मानिसहरू जीवनमा यति धेरै आशिष हुन्छ, उनीहरूको जीवनमा मृत्यु भए तापनि, उनीहरूको जीवन मरेको छ भने पनि, उनीहरूको जीवनमा तपाईँले केही कुरा नदेखे तापनि, तर अप्पर रुमको मिस्ट्रीलाई तपाईँले ग्रहण गर्नुभयो भने तपाईँमा जीवन आउँछ प्रिय।
किन प्रभु येशूले प्रभुभोज अप्पर रुममा खानुभयो? किन पेन्टिकस्टको दिनमा परमेश्वरले पवित्र आत्मा अप्पर रुममा दिनुभयो? यो सबै मण्डलीको लागि अप्पर रुममा मात्र एट्याक आउँछ प्रिय, किनभने त्यहाँ जीवन छ। प्रेज द लर्ड। अप्पर रुममा माथिल्लो तलामा मात्र परमेश्वरले जीवनहरू राख्नुभएको छ। त्यसै कारणले त हामीले प्रभुभोजको बारेमा कुरा गर्दाखेरि मान्छेले हामीलाई तनाव दिन्छ। अन्य भाषाको बारेमा हामीले प्रचार गऱ्यो भने भूतको भाषा बोल्छ। क्रिस्चियन पनि भन्दैन भूत भनेपछि त कस्तो होइन, क्रिस्चियन पनि भन्दा भूतको भाषा बोल्यो सो एन्ड सो भन्, किनभने त्यहाँ जीवन परमेश्वरले राख्नु भएको छ। जीवन हो, शैतानले मन पराउँदैन। शैतान मृत्यु हो, त्यसैले त शैतानले तपाईँलाई मृत्युतिर ढकेल्छ। तर पवित्र आत्मा जीवन हुनुहुन्छ, जीवनले हामीलाई अप्पर रुममा लगाउँछ। प्रेज द लर्ड। प्रेरित 2 1 र 2 हेरौँ त हामी। प्रेरित 1 र 2 ले भन्छ, तब पेन्टिकस्टको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तो एउटा आवाज आयो र तिनीहरू बसेका पुरै घरै भरिदिए भनेको प्रेरित 1 को 13 मा तपाईँले पाउनुहुन्छ। सबै प्रेरितहरू अप्पर रुममा माथिल्लो तलाको घरमा उनीहरू भेला भएको थिए। आगोको जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। यहाँ घरैमा भनेको चाहिँ यिनीहरू प्रेरित 1 को 13 मा अप्पर रुमको कुरा गरेको छ। परमेश्वरले पनि पवित्र आत्मा अप्पर रुममा दिनुभएको छ। अन्य भाषा तिनीहरू जब भेला भएको थिए, भेला हुँदाखेरि सबैजना माथि पवित्र आत्मा आउनुभयो अनि उहाँले उच्चारण बमोजिम अन्य भाषाहरू दिनुभयो। अन्य भाषाहरू धेरै किसिमका छन्। अन्य भाषा एकजना मान्छेले एकै किसिमको पनि बोल्दैन, डिफ्रेन्ट तरिकाले बोल्छ अनि फेरि अनुग्रह अनुसार अर्कोले पनि अर्कै भाषाहरू बोलिरहेको हुन्छ। अन्य भाषाको बारेमा म वृत्तान्त जान्दिनँ, तर आज यसको बारेमा अप्पर रुमको बारेमा म तपाईँलाई केही रहस्य खोल्छु। जुन रहस्य तपाईँले ग्रहण गर्नुहोस्, तपाईँको लागि धेरै फाइदाजनक हुन्छ। यो रहस्यलाई तपाईँले लिनुहोस्, यो रहस्यलाई तपाईँले पक्रिनुहोस्। सबैजना भन्छ, यहाँ जतिजना हुनुहुन्छ, यदि तपाईँले सायद अन्य भाषामा बोल्नु भएको छैन भने आज जसरी पेन्टिकस्टको दिनमा सबैजनाले बोल्यो, आज बोलिएको वचनद्वारा पवित्र आत्माले तपाईँ सबैजनालाई उहाँले दिनुहुन्छ। कम होइन, उहाँले धेरै दिनुहुन्छ। आमेन, हालेलुया। अन्य भाषा परमेश्वरले हामीलाई दिनुभएको एउटा स्वर्गीय वरदान हो, जुन शक्तिशाली भाषा। हामी यो भाषादेखि हामी बाँच्न सक्छौँ संसारमा। यो भाषादेखि एउटा शक्तिशाली भाषा हो, जुन भाषाद्वारा हामी संसारमा हामी राम्रो हुन सक्छौँ, यो संसारमा हामी फलदै भएर जान सक्छौँ। अनि यो अन्य भाषा चाहिँ परमेश्वरले दिनुभएको हामीलाई वरदान हो। 9वटा पवित्र आत्माको वरदान छ। मैले नेचुरल गिफ्ट भनेको छैन, स्पिरिचुअल गिफ्ट, द्याट इज सुपर नेचुरल, अलौकिक मैले वरदानको बारेमा कुरा गरिरहेको छु। यो जति पनि वरदानहरू छ नि, सबै परमेश्वरले हामीलाई अनुग्रहबाट दिनुभएको। द ग्रीक वर्ड फर गिफ्ट इज कारिस्मा। करिस्मा होइन, कारिस्मा, CHARISMA, कारिस्मा, विच मिन्स ग्रेस गिफ्ट, अनुग्रहबाट पाइएको वरदान हो। त्यो भएन त तपाईँले कोही बेला तपाईँ कन्फ्युज हुनुहुन्छ, त्यो फलानु त मैले थाहा छ ऊ यस्तो भयो, तर कसरी फेरि उसले परमेश्वरको कामहरू गरिरहेको छ, उसको जीवनमा कामहरू भइरहेको छ। तपाईँलाई सायद कोही बेला कन्फ्युज लाग्छ होला। कन्फ्युज नहुनुहोस्, सबै वरदानहरू छ नि परमेश्वरले तपाईँलाई उहाँले अनुग्रहबाट उहाँले दिनुभएको। आमेन। अब तपाईँलाई लाग्छ होला पास्टर जोसेफ, मलाई पवित्र आत्माबाट म भरिनु पर्दैन, किनभने मैले ग्रहण गरिसकेको छु, पवित्र आत्मा म भित्र आइसकेको छ। पवित्र आत्माले भरिनु र पवित्र आत्मालाई ग्रहण गर्नु धेरै फरक छ। जब तपाईँले येशूलाई प्रभु हो भनेर मुखले स्वीकार गरेर हृदयले ग्रहण गर्नुभयो भने पवित्र आत्मा तपाईँ भित्री आउनुहुन्छ। तर यदि तपाईँले
पवित्र आत्मा आए पछाडि तपाईँले भरिनु भनेको चाहिँ तपाईँले अन्य भाषाबाट बोल्नुभयो भने तपाईँ पवित्र आत्माबाट भरिनुहुन्छ। पोखरीमा हाम फाल्नु र पानी पिउनु धेरै फरक छ। पवित्र आत्मा तपाईँ भित्री हुनु र तपाईँ माथि आउनु धेरै फरक छ। अनि हामी चाहिँ पवित्र आत्मा अलरेडी हामीसँग हुनुहुन्छ। तपाईँले यदि अन्य भाषाबाट बोल्नुभएको छैन भने तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ, तर पवित्र आत्मा तपाईँ माथि आउनुभएको छैन जबसम्म तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुभएको छैन। आमेन। अनि मैले अघि नै भने खारिजमा हामीलाई परमेश्वरले अनुग्रहबाट यो दिनुभएको छ। मलाई एउटा कुरा म आफै नै छक्क पर्छु, किन बाइबल नबुझेको जस्तो लाग्छ। यो अन्य भाषा पाउनको लागि आज धेरै मानिसहरू वञ्चित भएको छ। कारण किन भन्दाखेरि माथिबाट प्रचार गरेको मानिसहरूले बाइबलसँग एक्युरेट मिल्दो वचन प्रचार नगरेको कारणले गर्दाखेरि मानिसलाई ग्रहण गर्नदेखि धेरै वञ्चित भएको छ। पवित्र आत्मा पाउन चाहन्छौ, अन्य भाषा बोल्न चाहन्छौ, पहिले सिद्ध भएर आऊ, पवित्र भएर आऊ, सबै पाप क्षमा मागेर आऊ। परमेश्वरले भन्नुभएको छैन। तर तपाईँले यदि उहाँको वरदानलाई यदि ग्रहण गर्नुभयो भने त्यही वरदानले नै तपाईँलाई संसारिक तृष्णाबाट, भक्तिहीनता कुराबाट तपाईँलाई टाढो राख्छ। तपाईँले कसैलाई भन्नु सक्नुहुन्छ नुहाउनु अगाडि सफा भएर आइजा भन्नुहुन्छ? भन्नुहुन्न। नुहाउनु अगाडि उता मैला हुन्छ, थाहा छ, तर पानी दिनु पर्यो, त्यो पानीले सफा हुन्छ। अनि हामी मान्छेलाई क्याटेगोरी राख्छौँ, सिद्ध हुनु, पवित्र हुनु, स्वयंसो हुनु, अनि मात्र परमेश्वरले पवित्र आत्माको वरदान दिनुहुन्छ। होइन प्रिया, यो गलत हो। तपाईँ जस्तोसुकै हुनुहोस्, तपाईँको जीवनमा जस्तोसुकै एउटा कमजोरीपन छ भने पनि यदि पवित्र आत्माको वरदानलाई, अन्य भाषालाई यदि तपाईँले ग्रहण गर्नुभयो भने त्यही वरदानले तपाईँको जीवनलाई आशिषित बनाउँछ। त्यही वरदानले नै तपाईँलाई शक्ति प्राप्त गर्छ। त्यही वरदानले नै तपाईँलाई छुटकारा दिन्छ। त्यही वरदानले नै तपाईँलाई सफलतामा पुर्याउँछ। तर हामी अगाडि के भन्छौँ? हुँदैन। अनि त्यहाँदेखि मान्छेले यति कुराहरू खोज्छन्, भित्रको गइरहेको कुराहरू, ल प्रस्ताव गर्नुहोस् भनेर जब भन्छन्, भन्दाखेरि 2 घन्टा सेवाकाई हुँदा पनि खोज्दा खोज्दा भेटेको गर्छ। किनभने बाइबलले भन्छ खोज्दा तिमीले भेटाउनेछौ, आफ्नो हृदयलाई खोज्नुहोस्। अनि कहिले पनि वर्सिप लिडरले जब माथि आउँदाखेरि म प्रायः सुन्छु, आफ्नो हृदयलाई खोज्नुहोस्। के खोज्नु बाबा? प्रभु यहीँ भित्र हुनुहुन्छ, उहाँलाई खोजेर हामीलाई भेटाउदैन, उहाँले हामीलाई अगाडि चुन्नु भएको छ। प्रेज द लर्ड। आमेन। हिजकिया राजाको समयमा नि, उसको राज्यकाल समयमा उसको पिताले जब राज्यकाल गर्दाखेरि परमेश्वरको मन्दिर दूषित उनीहरूले बनायो। दूषित कुरा, अशुद्ध कुराहरू पशुको उनीहरूले बलिदान गर्यो। अनि परमेश्वरको मन्दिरलाई उनीहरूले भस्म गरेको कारणले गर्दाखेरि हिजकिया राजाको पिताले बन्द गर्यो। तर हिजकिया राजाले अन्त्यमा त्यो मन्दिरलाई खोलेको छ। हामी पढौँ न नेक्स्ट। यहाँ लेखिएको छ, आफ्नो राज्यकालको पहिलो वर्षको पहिलो महिनामा तिनले परमप्रभुको मन्दिरका ढोकाहरू खोलेर तिनलाई मर्मत गरे। यो चाहिँ किन हिजकिया राजाले परमप्रभुको मन्दिरको ढोका खोले भने, किनभने उसको पिताको राज्यकालमा इजरायलीहरूले परमप्रभुको मन्दिरलाई नष्ट गरेको थियो। अशुद्ध कुराले नष्ट गरेको थियो, त्यो कुरालाई भस्म गरेको थियो। अनि उसले ढोकामा ताल्चा लगाइदियो, बन्द गरिदियो। तर यो राजा, यङ राजा, 25 वर्षको राजाले ढोका खोलेको छ। आज म तपाईँलाई केही कुरा बताउँछु। यो चाहिँ एउटा हाम्रो जीवनको एउटा चित्र हो। यो मन्दिर चाहिँ हाम्रो जीवनको एउटा चित्र हो। यहाँ मन्दिर भन्नु बित्तिकै हाम्रो जीवन हामी सम्झ्यौँ, किनकि पावलले पहिलो कोरिन्थी 6:19 भन्नुभयो, उहाँले भन्नुभयो तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा परमेश्वरले तिमीहरूको हृदयमा लगाइदिनु भएको छ। यहाँ हेर्नुहोस् त, तिमीहरूको हृदयमा लगाइदिनु भएको छ। तिमीहरू आफ्नो होइन, तिमीहरू उहाँको हौ। के तिमीहरूलाई थाहा छैन? यो हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। मन्दिर भन्नु बित्तिकै त्यो मन्दिर पूजापाठ गर्ने होइन। मन्दिर भनेको महापवित्र स्थान हो,
जहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो अनि हाम्रो शरीरमा परमेश्वर बास गर्नुहुन्छ अनि परमेश्वरको मन्दिर चाहिँ जहिले पवित्र चाहनुहुन्छ। परमेश्वर चाहनुहुन्छ, परमेश्वर चाहनुहुन्न उहाँको शरीर रोगी, चिन्ता, फिक्री, डर, त्रासले भरिएको परमेश्वर चाहनुहुन्न, किनभने हाम्रो शरीर उहाँको मन्दिर हो। परमेश्वर चाहनुहुन्छ, He wants our body healed, whole and completed। उहाँ चाहनुहुन्छ भरपूर्ण हाम्रो जीवन भरेको चाहनुहुन्छ। परमेश्वर हाम्रो शरीरमा कुनै पनि दुर्बल, रोग, दुष्ट आत्माले भरेको उहाँ चाहनुहुन्न, किनभने हाम्रो यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। आमेन। यो मन्दिर उहाँले शुद्ध, पवित्र, मैले भने पवित्र भनेको पाप नगर्नु होइन, छुट्याएको परमेश्वरको महिमाको लागि पवित्र भएको उहाँ चाहनुहुन्छ। यो मन्दिर बलियो भएको चाहनुहुन्छ, यङ, भाइब्रेन्ट, रेडियन्ट भएको उहाँ चाहनुहुन्छ। परमेश्वर चाहनुहुन्न यो शरीर खत्तम भएर गएको, किनभने यो शरीर पवित्र आत्माको मन्दिर हो। म तपाईँलाई बारम्बार यो कुरा बताउन गइरहेको छु। उहाँले यो शुद्ध चाहनुहुन्छ। प्रभु येशूले मत्तीको पुस्तक 8मा जब उहाँले कुष्ठरोगीलाई निको पार्नुभयो, उहाँले भन्नुभएन तिमी निको होइजाऊ, उहाँले भन्नु भएन, तर उहाँले भन्नुभयो म इच्छा गर्छु तिमी शुद्ध होइजाऊ। सरल नेपालीले राइट ट्रान्सलेट गरेको छ, आई वान्ट माई विल, उहाँको इच्छा, उहाँको चाहना हामी शुद्ध भएको। नत्र प्रभु यीशुले कुष्ठरोगीलाई भनिहाल्नुहुन्थ्यो नि, रोग के हो? अशुद्ध कुरा हो। तपाईँको जीवनमा चिन्ता र फिक्री के हो? त्यो सबै अशुद्ध कुरा हो। परमेश्वर चाहनुहुन्न तपाईँको जीवनमा अशुद्ध कुरा पसेको। प्राचीन कालमा, पुरानो नियममा जब मन्दिरको शुद्धिकरण गर्दाखेरि उनीहरूले, पुजारीहरूले पानीको प्रयोग गरिन्थ्यो अनि पानीको प्रयोगले मन्दिरलाई शुद्ध बनाउँथ्यो। प्रभु येशूले यूहन्नाको पुस्तक उहाँले 7:38मा उहाँले भन्नुभयो, उहाँले, मलाई एनकेजीबी भर्सन मन पर्यो। यहाँनिर एनकेजीबी भर्सनले भन्छ, he who believes in me, as the scripture says, out of his heart will flow the rivers of living water। जसले मलाई विश्वास गरेको छ उसको हृदयको अन्तस्करणबाट जीवनका खोलाहरू बगी निस्किनेछन्। यो कतिखेर प्रभु येशूले भन्नुभयो भन्दा उहाँले जब पवित्र आत्माको बारेमा सिकाउनु हुँदा पवित्र आत्माको बारेमा उहाँले भन्नुभयो हृदयको अन्तस्करणबाट जीवनको खोला होइन, खोलाहरू निस्किन्छन्। अब तपाईँको शरीर छन्, यो आफ्नो शरीर छन्, परमेश्वरको मन्दिर हो। अब यो परमेश्वरको मन्दिर हो भने यो मन्दिरको ढोका चाहिँ के हो? यो मन्दिरको ढोका के हो? म भन्दैछु, परमेश्वरको यो शरीर मन्दिर हो। यो शरीर मन्दिर हो। यदि परमेश्वरको शरीर यो चाहिँ मन्दिर हो भने, तर मन्दिरको ढोका के हो? किनभने त्यही ढोकाबाट अशुद्ध कुराहरू छिर्छन्, त्यही ढोकाबाट नराम्रो कुराहरू छिर्छन्, त्यही ढोकादेखि नराम्रो पशुहरू, नराम्रो कुराहरू त्यही ढोकाबाट छिराउँछन्। त्यो भएर त हिजकिया राजाले त्यो ढोकालाई बन्द गर्यो अनि फेरि उगारेर मर्मत गरेर शुद्धिकरण गरेको छ। म तपाईँलाई फेरि प्रश्न गर्छु, तपाईँको मन्दिरको ढोका के हो? भजन सङ्ग्रह 141:3ले भन्छ, मेरो मुखमा तपाईँले एउटा रखवाली राखिदिनुहोस्, मेरो ओठको ढोकाको पाले गरिदिनुहोस्। भने पछाडि तपाईँको मन्दिरको ढोका चाहिँ तपाईँको मुख हो। आमेन। बुझ्दै हुनुहुन्छ? अलिकति कन्फ्युजन छ, तर बुझ्नुपर्छ तपाईँले। यहाँनिर के भन्छ? मेरो ओठको ढोकाको पाले गरिदिनुहोस्। भने पछाडि तपाईँको मन्दिर, शरीर मन्दिर हो अनि यो शरीरको ढोका चाहिँ तपाईँको मुख हो अनि यही मुखबाट अशुद्ध कुराहरू पर्छन्। अनि प्रभु येशूले भन्नुभयो हृदयको अन्तस्करणबाट जीवनको खोलाहरू बगी निस्किन्छ। जब तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ नि, तपाईँको अशुद्ध कुराहरू हृदयबाट जीवनको पानीले पखाल्छ। आमेन, हालेलुया। मैले भनेको बुझ्दै हुनुहुन्छ?
जब तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ, जब जब तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवनबाट, तपाईँको शरीरबाट मुखको ढोकाले नै यो शरीरमा पसेको नराम्रो कुराहरू सबै उहाँले सफा गर्नुहुन्छ, शुद्ध गर्नुहुन्छ। हाम्रो जीवनमा हामीले बोलेर मान्छेलाई वोट दिन्छौँ, हामीले बोलेर हामीले अरू मान्छेलाई फक्कै फुलाइ गर्छौँ, बोलेर हामी मोहनीको जालमा पारी पठाउँछौँ, बोलेर नै हाम्रो हृदयमा नराम्रो कुराहरू हामी लगाइ पठाउँछौँ, अन्त्यमा यो शरीरलाई अशुद्ध बनाउँछ। परमेश्वरले वचन ठिक के भन्नुभएको छ, हामी ठिक उल्टो बोल्छौँ, हाम्रो शरीरलाई हामी दूषित बनाउँछौँ। म मर्दिनँ तर जीवित हुनेछु र परमेश्वरको महान कार्यको घोषणा गर्नेछु, तर अलिकति रोग लाग्यो भने बा म मर्छु कि क्या हो, बा के हुने हो। अलिकति छोराछोरी बाङ्गे टेढो हुने बित्तिकै बिग्रिने रहेछ, उसको लाइफ यस्तो हुने रहेछ, हामी भनी पठाउँछौँ। तिमीहरूको छोराछोरी जैतुनको मुना जस्तो हुनेछन्, हामी भुली पठाउँछौँ। हाम्रो शरीरको ढोका, हाम्रो शरीरको मूल ढोका तपाईँको मुख हो, अनि यो मुखले बोलेर नै हृदयको अन्तस्करणबाट जीवनको पाली तपाईँले फुटाउनुपर्छ। जब मेदेहा नहाजी रेबे नहा लहोदो या नमाशेर आन्दो जो बहावन्दी, अन्य भाषामा मैले प्रार्थना गरेँ, मेरो शरीरको दुर्बलता कुराहरू परमेश्वरले मेरो जीवनबाट निकाल्नुहुन्छ। हालेलुया। किनभने यहाँ के भन्छ, पहिलो कोरिन्थी 14:4 भन्छ, जसले अन्य भाषामा प्रार्थना गर्छ त्यसले आफ्नो आत्मिक वृद्धि गर्छ, अनि जसले अगमबाडी गर्छ उसले मण्डलीलाई उत्साह गर्छ, शुद्धिकरण गर्छ। तर यहाँनिर एनकेजीबी भर्सनले लिटरल ट्रान्सलेसन गरेको छ, ही हु स्पिक इन थङ्ग्स एडिफाई हिमसेल्फ। यो कुरा चाहिँ हामी सही कुरा हो। जसले अन्य भाषाबाट प्रार्थना गर्छ त्यसले आफ्नो शरीरलाई निर्माण गर्छ। दिस वर्ड एडिफाई मिन्स ओइकोडोमियो, विच मिन्स टु बिल्ड अ हाउस। ग्रिक वर्ड नै यो एडिफाईलाई ओइकोडोमियो भन्छ, त्यो भनेको चाहिँ आफ्नो शरीरलाई निर्माण गर्नु। जब तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ, अन्य भाषाबाट प्रार्थना गर्दाखेरि तपाईँले आफ्नो शरीरलाई निर्माण गर्नुहुन्छ। यो शरीर परमप्रभुको मन्दिर हो। रोग छन्, समस्या छ, चिन्ता फिक्री छ, हताशहरू छ, धेरै प्रब्लम तपाईँको शरीरमा छ। तर जब तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ, तपाईँले आफ्नो शरीरलाई निर्माण गर्नुहुन्छ। सबैले भन्नुहोस् त आमेन। यो रङ ट्रान्सलेसनले गरेर हामी रङ बिलिफतिर गइरहेका छौँ। जसले अन्य भाषामा प्रार्थना गर्छ त्यसले आत्मिक वृद्धि गर्छ। परमेश्वरले हाम्रो आत्माको मात्रै उहाँले ख्याल गर्नुहुन्न, तर परमेश्वरले हाम्रो आत्मा, प्राण, शरीरको ख्याल गर्नुहुन्छ। जब तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ, तपाईँको आत्माले प्रार्थना गर्छ। प्रार्थना जब अन्य भाषाबाट, त्यो भएर सबै समय तपाईँले आत्मामा प्रार्थना गरिराख्नुहोस्, आत्मामा प्रार्थना गरिराख्नुहोस्। कोही बेला यो शरीरमा तपाईँले बोलेको कारणले गर्दा अशुद्ध कुराहरू छिरिरहेको हुन्छ, जुन अशुद्ध कुराले तपाईँको जीवनलाई बिगारिरहेको हुन्छ। तपाईँलाई रिस उठ्न थाल्छ, तपाईँलाई झगडा गर्नु मन लाग्छ, त्यत्तिकै तपाईँलाई चिन्तामा डुब्नु मन लाग्छ, किनभने तपाईँलाई कसैसँग तपाईँले त्यस्तो कुराहरू बोल्नुभयो जुन कुराले तपाईँको हृदयलाई दूषित बनाएको छ। तर जब अन्य भाषाबाट हामी प्रार्थना गर्छौँ, अन्य भाषाबाट प्रार्थना गर्दाखेरि हाम्रो जीवनमा कतिवटा अशुद्ध कुराहरू छन्, कतिवटा पर्खलहरू छन्, अनि कतिवटा बन्धनहरू छन्, त्यो सबै कुराहरू तोडिन्छन्, सबै कुराहरू भत्केर जान्छन्। तर तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नु पर्यो, तपाईँले आफूलाई निर्माण गर्नुहुन्छ। परमेश्वरले बनाउनु भएको र मानिसले निर्माण गरेको कुरा धेरै फरक हुन्छ, किनभने यो शरीरलाई सृष्टिकर्ता परमेश्वरले सृजनु भएको, अनि यो शरीरलाई कस्तो ढाँचामा लानुपर्छ परमेश्वरलाई मात्र थाहा छ। यदि उहाँको वचनले, जब तिमीले अन्य भाषाबाट प्रार्थना गर्छौ, तिमीले आफैलाई निर्माण गर्छौ। व्हाट इज द्याट मिन? हिमसेल्फ। हिमसेल्फ मिन भनेको तपाईँ हो। कोही बेला तपाईँको सोच छड्के गइरहेको हुन्छ, पड्के गइरहेको हुन्छ, नराम्रो कुरातिर गइरहेको हुन्छ। अब त्यो बेला के गर्ने? जब तपाईँको मन जब जान्छ नि, तपाईँको शरीर त्यतै जान थाल्छ। जब यो मनलाई उहाँको वचनले बहसमा पार्दैनौ, यो मनले कता कता लान्छ। तर जब तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ, यो मनलाई तपाईँले नवीकरण उहाँको वचनमा ल्याउनुहुन्छ,
तपाईँको आत्मा पनि बलियो हुन्छ, तपाईँको शरीर पनि तन्दुरुस्त हुन्छ, अनि तपाईँले छिट्टो र राम्रो कुरा चाँडै सोच्न सक्नुहुन्छ। म यो तपाईँलाई किन भनिरहेको छु, किनभने हाम्रो लागि यो धेरै कुरा महत्त्वपूर्ण छ। एभ्री टाइम म तपाईँलाई भन्ने गर्छु, जब पुरानो नियमको कुनै पनि वचन नयाँ नियममा पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको छ भने हाम्रो लागि धेरै महत्त्वपूर्ण हुन्छ। सुन्दै हुनुहुन्छ? प्रेरित पावलले पहिलो कोरिन्थी 14:21 उसले भन्नुभएको छ, तर त्यो चाहिँ एसाईको पुस्तकमा हामी पाउँछौँ। नेक्स्ट हामी जाउँ। नेक्स्ट यहाँ हेर्नुहोस् त, त्यसो हो भने अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजातिसित बोल्नुहुनेछ, जस्तै उहाँले भन्नुभयो, विश्राम गर्ने ठाउँ यही हो, त्यसै थाकेकाहरूले त्यही नै विश्राम गरून्, अनि आरामको ठाउँ यही हो, तापनि तिनीहरूले सुन्ने मन गरेनन्। यो पावलले चाहिँ पहिलो कोरिन्थी 14:21 उसले एसाया 28:11 र 12 उसले कोटेट गरेको छ। यहाँ अन्य भाषाहरू बोल्ने भनेको चाहिँ यहाँनिर अनौठो भाषा भनेको छ, तर रङ ट्रान्सलेट गरेको छ। जुन एसाया 28 एक्युरेट ट्रान्सलेट गर्नुपर्नेमा, तर यहाँनिर अनौठो भन्छ। अब तपाईँले विश्वास गर्नु बित्तिकै अनौठो भाषा बोल्नुहुन्छ, छाङछाङ ठुङठुङ ठुङठुङ गर्नुहुन्न। तर यो अन्य भाषा भनेको चाहिँ पवित्र आत्माले भरिएको भाषा हो। अनि उहाँले के भन्नुभयो, यही नै विश्राम ठाउँ हुनेछ। अस्ति मैले तपाईँलाई विश्रामको बारेमा प्रचार गरिरहेको छु, अनि म चाहन्छु तपाईँ यो विश्राममा आएको। अन्य भाषाबाट जब तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँ विश्राममा प्रवेश गर्नुहुन्छ, किनभने अन्य भाषा चाहिँ पुरानो नियममा तपाईँले पाउनुहुन्न। नयाँ नियममा मात्र जब ख्रिस्ट महिमित भएर जीवित उठ्नुभयो, स्वर्गमा जाने बेलामा परमेश्वरले अन्य भाषा हामीलाई वरदानको स्वरूप दिनुभएको छ। जब उहाँले मण्डली सुरु गर्नुभयो, डुम्मै पटेका पड्काएर रिबन काटेर उहाँले गर्नु भएन, तर साधारण उहाँले एउटा स्वर्गीय भाषा मानिसको जीवनमा वरदानको स्वरूप लगाइदिनु भयो। एउटा भाषा छ जुन भाषाले हाम्रो जीवनलाई सधैँको लागि निर्माण गर्छ, अनि यो चाहिँ हाम्रो लागि विश्राम स्थान परमेश्वरले राखिदिनु भएको छ। थाकेकाहरूले यही नै भनेको चाहिँ अन्य भाषामा विश्राम गरून्। तपाईँ थाक्नु भएको छ जीवनदेखि, मेरो छोराछोरी सुध्रिँदैन होला, मेरो श्रीमान परिवर्तन हुँदैन होला, म सायद बाँच्दिनँ होला, मेरो सायद भविष्य राम्रो हुँदैन होला, मलाई सायद राम्रो काम पाउँदिनँ होला, सायद म यो उमेरमा दिमाग हराउँछु होला, सायद म मरेँ भन्ने तपाईँ थाकित हुनुहुन्छ आफ्नो जीवनदेखि। परमेश्वरले तपाईँलाई विश्रामको स्थान अन्य भाषामा राख्नुभएको छ। थाकेकाहरूले यही अन्य भाषामा विश्राम पाउनेछन्। सबैले भन्नुहोस् त आमेन। तर यहाँ अन्तिममा के भनिरहेको छ, तिनीहरूले सुन्नु मन गरेनन्। अन्य भाषाको बारेमा प्रचार गर्नुहोस् न, भन्नुहोस् न तपाईँले, मान्छेले सुन्नु चाहँदैन, किनभने अघि नै उनीहरूको हृदय नराम्रो कुराले भरिसकेको छ। तपाईँलाई कोही मान्छेले यो कुरा झुटो भन्छ भने मलाई 3 वा 4 वचन दिनुहोस् न, झुटो भन्दा म विश्वास गर्छु। 2 वा 3 साक्षीको बिचमा सबै गवाई पारित हुन्छ। बच्चाहरूले प्रभोज खानु हुँदैन रे, ग्रहण गरेकोले प्रभोज खानु हुँदैन रे, कहाँ लेखिएको छ? एउटा पद बाइबलमा दिनुहोस्, मलाई एउटा पद दिनुहोस्। भनेको त्यो कुरामा विश्वास नगर्नुहोस्। तर बाइबलमा के लेखेको छ? मानिसहरू सुन्नु चाहँदैन। जुन कुरामा हामीलाई रहस्य राखिदिनु भएको छ, जुन कुरामा हाम्रो लागि जीवन र विश्राम राखिदिनु भएको छ, मानिसले सुन्नु चाहँदैन। किनभने अर्कै रङ कुरा सुनेर रङ बिलिभिङ उनीहरूको जीवनमा भइहाल्छ। किनभने विश्वास चाहिँ सुनाइबाट आउँछ। यदि तपाईँले आज सुनेको वचन चाहिँ विश्वाससँग मिसाउनु भयो भने तपाईँको जीवन फलदायक हुन्छ। आमेन। तपाईँको जीवन आशिषितमय हुनेछ। सुनाइले हाम्रो जीवनमा फरक पार्छ। मेरो जीवनमा, मेरो बारेमा तपाईँले नराम्रो कुरा सुन्नुहोस् न, मलाई देख्ने बित्तिकै तपाईँको हेर्ने दृष्टिकोण बदलिन थालिहाल्छ। जुन कुरा चाहिँ झुटो हो। एकजना केटो
बेलडाँगीदेखि पथरी 12 बजी राति घर काँडाबस फर्किनु परेछ। फर्केर आउँदै गर्दा रातिको समय मावा खोलामा आइपुग्दाखेरि एउटा सेतो कपडा लाएको केटीले बाइक रोकेछ। अनि उसले बाइक रोकेर उसले केटीले भनेछ मलाई त्यहाँसम्म पुर्याइदिनुहोस् न, उर्लाबारीसम्म। अनि त्यो केटी चढेछ। अनि चढेर लाँदाखेरि त्यो केटाले पहिले सुनेको थियो अरे यो मावा खोलामा कति मरेको मान्छे पोल्छ, यहाँनिर गाड्छ, तर्साउँछ भने सुनेको रहेछ। अनि जब त्यो कुरा जसँगै सम्झेछ अनि सम्झेर मोटरसाइकल लाँदै थियो के नै रहेछ भनेर यस्तो ग्लासबाट हेरेको रहेको त उसको अनुहार हेरेको त कालो देख्यो अरे, मुटु सिर्लिङ्गै भयो अरे, हङ्सले ठाउँ छोडे अरे। अनि यस्तो खुट्टा हेरेको त खुट्टा त बाबा उल्टो पो छ अरे। त्यहाँदेखि हतार मोटरसाइकल रोक्दा तुफान गाँड हाने अरे, ऊ भाग्यो अरे। एकछिन यस्तो फर्केर हेरेको त बिचारा गाउँको केटी कहिले बाइक नचढेको पछाडि पो उल्टोबाट पो चढेछ अरे। अनि त्यहाँमा उसको कपाल चाहिँ अनुहार देखेछ अरे, बिचरा खुट्टा त पछाडि हुन्छ नि, अनि खुट्टा पछाडि देखेछ अरे। अब हेर्नुहोस् त उसले के सुन्यो अगाडि, दृष्टिकोण बदलिन्छ प्रिय मान्छेलाई हेर्ने। हाम्रो सुनाइले एकचोटि सानोमा प्रभु नपाउँदाखेरि म डेक भन्थ्यो, त्यो डेक हेर्नु भन्थ्यो। त्यतिखेर चाहिँ फिल्म हेर्नु जान्थ्यो पत्री बजारमा, 2 रुपियाँ तिर्नु पर्थ्यो। यत्रो टिभी हुन्थ्यो, ब्ल्याक एन्ड व्हाइट टिभी हुन्थ्यो। म त हेर्दा सुतेछु, साथीले छोडेर गएछ पत्री बजारमा। अनि आउनु पर्ने च्यानघारीमा म जब आउँदै थिएँ पछाडिबाट त मलाई ढुङ्गा हान्नु थाल्यो। म कस्तो डर लाग्यो च्यानघारीमा आउँदाखेरि, रोडाघारीमा आउँदाखेरि। म यस्तो भागेँ, कसले चाहिँ ढुङ्गा हान्दै रहेछ यस्तो हेरेको त आऊ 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 भनेर मलाई बोलाइरहेको छ। झन् भागे। अनि बिहान उठेर त्यही ठाउँमा आएको, यो को रहेछ भनेर आएको त चप्ली लामो रहेछ, त्यो ढुङ्गा चाहिँ पछाडि पो लाग्दो रहेछ चप्ली लामोले गर्दाखेरि पटाक गरेर। अनि त्यो लामा मरेको रहेछ, त्यो झन्डा राखेको रहेछ, त्यो झन्डा यस्तो भएको रहेछ। मेरो दृष्टिकोण बदल्यो किनभने मैले नराम्रो कुरा सुनेको थिएँ। परमेश्वरले हामीलाई अन्य भाषा दिनुभएको छ, जुन विश्रामको ठाउँ। यहीँ हामीले विश्राम पाउँछौँ, थाकेकाहरूले यहीँ विश्राम पाउँछौँ। तर तिनीहरूले के रे सुन्ने मनै गरेनन्। यदि तपाईँले सुन्ने मन गर्नु भएन भने तपाईँलाई घाटा हुन्छ। परमेश्वरले हामीलाई अन्य भाषा दिनुभएको छ, जुन चाहिँ हामी यो कुरामा हामी विश्राम पाउँछौँ। किनभने क्रिस्टले जब सिद्धाउनु भयो प्रत्येक कुराहरू इट इज फिनिस भन्नुभयो, त्यहाँदेखि मात्र उहाँले हामीलाई अन्य भाषा दिनुभएको छ। कोही बेला परमेश्वरले हामीलाई अन्य भाषा हामीले प्रार्थना गर्दाखेरि सायद तपाईँको समस्या समाधान नभए तापनि तपाईँले नछोड्नुहोस्, किप गोइङ, अन्य भाषाबाट प्रार्थना गरिराख्नुहोस्। परमेश्वरले भित्रको कुरालाई पहिले तपाईँमा भएको डर छ, चिन्ता फिक्री छ, त्यो कुरालाई परमेश्वरले परिवर्तन गर्नुहुन्छ। त्यो कुरामा परमेश्वरले काम गर्नुहुन्छ र तपाईँको शरीरको रोगमा उहाँले काम गर्नुहुन्छ। दुष्ट आत्मा लागेको त्यो छिटोलाई प्रभु येशूले भित्रको दुष्ट आत्मालाई निकाल्नुभयो। ऊ लडेको थियो, उहाँले आफ्नो हातले उठाउनु भयो। तपाईँको भित्रको डरहरू छ होला, बतासहरू छ होला, परमेश्वरले त्यसलाई उहाँले पहिले क्लियर पार्नुहुन्छ, त्यो कुरालाई उहाँले डिल गर्नुहुन्छ। त्यस पछाडि तपाईँमा भएको जति पनि रोग छ, विराम छ नि, त्यसको काम परमेश्वरले गर्नुहुन्छ। मेडिकल साइन्सले के भन्छ भने जब तपाईँलाई चिन्ता र फिक्र लाग्छ नि, यो शरीरमा 2टा हार्मोन्स क्रिएट हुन्छ अरे। हो छोरी? हो भन्नुहोस् है। हो, 2टा हार्मोन्स क्रिएट हुन्छ अरे, जसको कारणले गर्दाखेरि हाम्रो शरीरमा एपिटाइट सिस्टम विक हुँदै जान्छ, खानु छोड्दै जान्छ, हाई ब्लड प्रेसर बढ्दै जान्छ अरे, डिप्रेसन हुँदै जान्छ अरे। अनि मानिसको जीवनमा सबै कुरा त्यो शरीरले त्यस्तै प्रकट गर्नु खोज्छ अरे। हेर्नुहोस् त, जब चिन्ता र फिक्री हामी गर्छौँ नि, त्यत्तिकै तपाईँलाई रिस उठ्छ, त्यत्तिकै तपाईँलाई डर लाग्छ, किनभने यो शरीरले त्यस्तै प्रकट गर्छ। जब चिन्ता र फिक्री आउँछ, त्यो कुराले नराम्रो परिणाम हाम्रो जीवन लिएर आउँछ। तर त्यो बेलामा के गर्ने? जब तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुभयो भने तपाईँको चिन्ता र फिक्रीमा तपाईँले विश्राम पाउनुहुन्छ। आमेन। तपाईँले विश्राम पाउनुहुन्छ।
यहाँ हेर्नुहोस् त पहिलो कोरिन्थीको पुस्तक के भन्छ 14:2 भन्छ, किनभने अन्य भाषामा बोल्नेहरूले मानिसहरूसँग होइन तर परमेश्वरसँग नै बोल्दछ। उसले के भन्दैछ कसैले जान्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। तपाईँको जीवनमा चिन्ता आयो, फिक्री आयो, तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहोस्। जब अन्य भाषाबाट प्रार्थना गर्दाखेरि त्यो कुरा तपाईँले परमेश्वरसँग बोल्नुहुन्छ। के परमेश्वरसँग बोल्नु पाप हो, शैतानिक सिद्धान्त हो? होइन, परमेश्वरसँग बोल्नु भनेको राम्रो कुरा हो। जब तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्दाखेरि तपाईँको समाजले बुझ्दैन। यो मनलाई थाहा छैन के भन्यो, किनभने यो तपाईँको दिमाग चाहिँ निष्फल हुन्छ, यसले काम गर्दैन। तर अन्य भाषामा प्रार्थना गर्दाखेरि तपाईँको आत्माले प्रार्थना गर्छ। तपाईँको आत्माको पनि आवाज छ, त्यो आवाज चाहिँ तपाईँको मुखले यो ढोकाले बोल्नुपर्छ। अनि यो ढोकाले मात्रै सबै कुरालाई यदि तपाईँको जीवनमा नि बाहिरको कुरा बनाउनु छ भने, निर्माण गर्नु छ भने भित्रको कुरा बलियो हुनुपर्छ। तर भित्र नै तपाईँ विक हुनुहुन्छ भने बाहिरमा तपाईँ विक देख्नुहुन्छ। डु नट फाइट स्पिरिचुअल वेपन विथ नेचुरल मिन्स। तपाईँले त्यो स्पिरिचुअल कुराहरू छ, सुपरनेचुरल कुराहरू छ, त्यो कुरालाई फाइट गर्नको लागि नि तपाईँलाई प्राकृतिक कुराहरू प्रयोग नगर्नुहोस्। किनभने आत्मालाई जित्न लागि आत्मा चाहिन्छ, हिरालाई काट्नको लागि हिरा चाहिन्छ। आमेन। अनि भित्रको चिन्ता मान्छेलाई कोही बेला त्यत्तिकै चिन्ता हुन्छ, डिप्रेसनमा मान्छे त्यत्तिकै पर्छ, त्यत्तिकै सबै कुरा राम्रो छ, फ्यामिली राम्रो छ, तर पनि त्यो स्पिरिट हुन्छ, इन्फर्मिटी, शरीरलाई दुर्बल पार्ने आत्मा हुन्छ। त्यो आत्माले त्यतिकै चिन्ता बनाउँछ। अनि चिन्ता चाहिँ फेरि सिक्वेन्सले आउँछ, एउटा पछि अर्को, अर्को पछि अर्को आउँछ। तर त्यो कुराहरूबाट हामीलाई बाँच्नको लागि परमेश्वरले अन्य भाषा दिनुभएको छ। जब तपाईँले अन्य भाषाबाट प्रार्थना गरिराख्नुहुन्छ, तपाईँलाई विश्राम फिल हुन्छ। किनभने अन्य भाषामा प्रार्थना गर्नेले पवित्र आत्मामा रहस्यहरू नै ऊ बोल्दछ। तपाईँलाई थाहा छैन होला आफ्नो श्रीमानलाई कसरी परिवर्तन गर्ने। कति जुक्ति गर्नुभएला, युक्तिहरू लाउनुभएला, फर्मुलाहरू प्रयोग गर्नुभयो। रातो गुलाब पनि केटालाई दिनुभएला, नदिनु है, केटालाई चाहिँ माया गर होइन आदर गर हो। त्यो फेरि उल्टो नगर्नु होला। फेरि स्त्रीलाई आफ्नो श्रीमतीलाई के गर, प्रेम गर, प्रभुलाई झैँ प्रेम गर। जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो त्यसरी प्रेम गर। जसरी ख्रिस्ट मण्डली जसरी ख्रिस्टको अधीनमा छ त्यसरी नै पत्नीहरू अधीनतामा बस्नु पर्यो। सायद तपाईँले जतिवटा फर्मुलाहरू गर्नुभयो होला, झन् उजाड भयो जिन्दगी निष्ठुरले माया दिँदा। सायद त्यस्तो भयो होला तपाईँको जीवन। तर परमेश्वरले तपाईँलाई अन्य भाषा दिनुभएको छ, जुन भाषामा जब तपाईँ बोल्नुहुन्छ त्यसको रहस्य पवित्र आत्माले तपाईँलाई दिनुहुन्छ। सानो कुरा के भन्दाखेरि तपाईँको श्रीमान अलटुगेदर परिवर्तन हुन्छ। आमेन। तपाईँको आफ्नो छोराछोरीलाई परिवर्तन गर्न सक्नु भएन। हाम्रो युगतिर जुक्तिले प्रिय हामी मान्छेलाई परिवर्तन गर्न सक्दैनौँ जबसम्म पवित्र आत्माले इन्काउन्टर गर्नुहुन्न। कसरी उहाँले गर्नुहुन्छ, रहस्य उहाँले दिनुहुन्छ। र महादाजेरे जब अन्य भाषामा उसको लागि प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई बुद्धि दिनुहुन्छ कसरी ऊ परिवर्तन हुन सक्छ। मेहोसेरे आन्दा निधिहावाला मान्थे मुखमा बोली लगाइदिनुहुन्छ। परमेश्वरले तपाईँलाई गर्ने इच्छा र मन, तपाईँको शरीरमा आज्ञाकारिता उहाँले दिनुहुन्छ। ड्याम तपाईँको श्रीमान फरएभर चेन्ज हुन्छ। रहस्य उहाँले राखिदिनु भएको छ। यो विश्राम स्थानमा हामी प्रवेश गरौँ न अन्य भाषामा प्रार्थना गरेर। तपाईँले नेपालीबाट प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्दाखेरि परमेश्वरले तपाईँलाई दर्शन दिनुभयो, तेरो नानी दुर्घटनामा पर्दैछ। तपाईँले के गर्नुहुन्छ, तपाईँले नानीको लागि सुरक्षाको लागि प्रार्थना गरिदिनुहुन्छ। गरे तापनि तर सुत्दाखेरि तपाईँलाई राम्रो निन्द्रा लाग्दैन, किनभने त्यो दर्शन तपाईँको मनमा गाडिरहेको छ। अनि तपाईँले त्यो नानीलाई आफ्नो आँखाबाट कतै पनि जानु दिनुहुन्न, हेरेको गर्नुहुन्छ, बा कहाँ के हुने हो भन्ने हेरेको। तर अर्कोपट्टि के छ भने जब तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ, तपाईँलाई थाहा छैन, तपाईँको विवेकमा थाहा छैन, मस्तिष्कमा थाहा छैन, तर तपाईँले अन्य भाषा प्रार्थना गर्नुहुन्छ। आफ्नो जुन रेगुलर जबहरू, आफ्नो निरन्तर कामहरू
तपाईँले गरिराख्नुहुन्छ, तपाईँले प्रार्थना गरिराख्नुहुन्छ, प्रोटेक्सनको लागि तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँ आनन्द हुनुहुन्छ, खुसी हुनुहुन्छ। आमेन, प्रेज द लर्ड। फाइनली तपाईँको नानी एक्सिडेन्टमा पर्दाखेरि सुरक्षा परमेश्वरले गर्नुहुन्छ। तपाईँलाई डर लाग्छ? लाग्दैन। दिस इज रेस्टफुल। आमेन। यो नै हो परमेश्वरले, यही विश्राममा परमेश्वरले हामीलाई बोलाउनु भएको छ। हेर्नुहोस् त, यदि केही कुरा परमेश्वरले मलाई, छोरा तँलाई म यस्तो म आगामी दिनमा तैँले यसरी बोल्नुपर्छ, तैँले यस्तो गर्नुपर्छ, मलाई पहिले नै उहाँले दर्शनमा नेपालीबाट दिनुभएको भए मलाई कस्तो हुन्थ्यो ल अब त्यत्रो क्यामेरा प्रभु, आमामामामा 10 लाख 12 लाख, नेपालको 12 लाख 10,000 मैले कसरी जुटाउने, कसले देला मलाई, कसले देला धन, कसले देला धन, कसले देला, कसरी गर्ने, ला को आउने, खिच्ने को आउने, एडिट कसले गर्ने, थम्बनेल कसले बनाउने, ओरा भनेर आओस्, राम्रो आओस्, यति स्ट्रेस हुन्थ्यो ला। तर त्यो समयमा सबै रहस्यहरू अहिले प्रकट भएको छ। अहिले म स्पेसियली धेरै समय म अन्य भाषामा प्रार्थना गर्छु, किनभने समय त्यस्तै आइरहेको छ। डर छ मान्छेको जीवनमा, त्रास, शैतानले यही चिन्ता झन् मान्छेमा लगाइदिइरहेको छ। दुईटा मात्र हार्मोन छैन, कति ग्रेड हुन्छ, चिन्ता छ, डर, कोरोनाले ला मरोना हो कि भइरहेको छ। तपाईँलाई डर लाग्छ, चिन्ता लाग्छ, अन्य भाषाबाट प्रार्थना गरिहाल्नुहोस्। तपाईँ कोही मान्छेसँग इन्काउन्टर हुनुभयो, नजिकै थियो, भात त्यहाँ गर्दा आयो कि तपाईँलाई डर लाग्छ। Bohozene ambao naziria kawala mandi. Yana mahanda haze voromo sorolaba. Yana nana se de antala. पवित्र आत्मामा कहिले ननिभ्यौ भनेको के हो? बलि राख्नुपर्छ। नेपालीबाट होइन, अन्य भाषाबाट। मैले भन्नु चाहेको होइन नेपालीबाट प्रार्थना नगर्नु भनेको होइन। नेपालीबाट प्रार्थना गर्नुहोस्, तर अन्य भाषाबाट प्रार्थना गर्नुभयो भने बियोन्ड अफ टाइम तपाईँले प्रार्थना गर्नुहुन्छ। समय उता, हेड नलेज भन्दा उता, स्पेस भन्दा उता तपाईँले प्रार्थना गर्नुहुन्छ। जुन चाहिँ तपाईँलाई थाहा छैन के हुँदैछ भनेर थाहा छैन, मात्र पवित्र आत्मालाई थाहा छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ के हुँदैछ। Nothing happen in this earth unless somebody's prayer. यो संसारमा नि प्रार्थना नगरी केही पनि हुँदैन। एकजनाले प्रार्थना गरेको हुन्छ ब्रेक थ्रू हुनको लागि, परिवर्तन हुनको लागि एकजनाले प्रार्थना गरेको हुन्छ। अन्य भाषाबाट प्रार्थना गर्नुहोस्, तपाईँले उहाँको रहस्य पाउनुहुन्छ। किनभने परमेश्वरले हामीलाई यो हाम्रो मन्दिर, यो शरीरलाई महापवित्र स्थान हो। मान्छेले यो शरीरलाई खालि आत्मिक रूपमा मात्रै ढाल्छ। मैले भने नि स्पिरिचुअल और नेचुरल छ। यो शरीरले व्यभिचार गरेर अपवित्र भयो, यो शरीरले मदिरापान खाएर अपवित्र भयो, अनि रोग पनि त वाट एभर रोग हो किन भन्नुहोस् त, वाट एभर स्ट्रेस, प्यानिक, डर, यो के हो? यो सबै कुरा अशुद्ध हो। तर यो अशुद्ध कुरालाई यो मन्दिरबाट निकाल्नको लागि हृदयको अन्तस्करणबाट जीवनको पानी पवित्र आत्मा हामीले फुटाउनुपर्छ। कसरी हुन्छ? अन्य भाषाबाट बोलेर। आमेन। जब अन्य भाषाबाट तपाईँ बोल्नुहुन्छ, जब अन्य भाषाबाट बोल्नुहुन्छ, जीवनको पानी पवित्र आत्मा जीवन हुनुहुन्छ। पृथ्वी आकार बिनाको थियो, पवित्र आत्मा परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गरिराख्नु भएको थियो। परमेश्वरले बोल्नुभयो, पवित्र आत्माले काम गर्नुभयो, किनभने उहाँ जीवित हुनुहुन्छ। आमेन। उहाँले जीवन ल्याउनुहुन्छ। तपाईँ मरेको स्थानमा सायद कुनै पनि कुरा मरेको छ होला, तपाईँको जीवनमा पवित्र आत्मामा तपाईँले प्रार्थना गर्नुहोस्, जीवन ल्याउँछ। प्रिय, कसलाई के थाहा शरीरमा के कुरा हुँदैछ कि, बनिँदैछ कि, बिल्डअप निर्माण हुँदैछ कि, भोलिको दिनमा क्यान्सर निर्माण हुँदैछ कि, डायबिटिस निर्माण हुँदैछ कि, कसलाई हुनुहोस्, कसलाई थाहा छैन। तर परमेश्वरलाई थाहा छ, किनभने उहाँले यो शरीर सृष्टि गर्नुभएको कहाँदेखि पूर्जा कहाँ छ भनेर उहाँलाई थाहा छ। अब कसरी यो शरीरलाई बनाउने? He will speak in a tongue, edify himself. अन्य भाषा प्रार्थना गरौँ, आफ्नो शरीरलाई निर्माण गरौँ। आमेन। मैले जब स्मिथ विगलवोर्थ फादर अफ फेथ पनि हामी भन्न सक्छौँ, जसले चाहिँ एउटै पढ्नु भएको थिएन, तर परमेश्वरले महान तरिकाले उहाँलाई चलाउनु भयो। उहाँको किताब एभन इन्क्रिजिङ फेथमा उहाँले यसरी भन्नुभएको छ,
I don't know which is better, to be with a full of Holy Spirit, praying in tongue, doing things unconsciously, or to know you are lead. And later on he said, I prefer the first one. हेर्नुहोस् न, उसले के भन्छ, मलाई थाहा छैन के कुरा सही हो। पवित्र आत्माले भरिएर अन्य भाषामा प्रार्थना गरेर अजानमा कामहरू गर्नु या पवित्र आत्मा डोरिनु। अनि उसले अन्त्यमा भन्छ पहिलो चाहिँ राम्रो हो, भनेको चाहिँ अन्य भाषामा पवित्र आत्माले भरिएर सबै काम ट्याक्का ट्याक्का गर्नु राम्रो। हामीलाई नि पवित्र आत्माको अगुवाई म पनि प्रचार गर्छु, तर जहिले पाइले तैले तपाईलाई पवित्र आत्माले अगुवाई गरिराख्नुहुन्न प्रिय। प्रभु यहाँ आलु छ, यहाँ मासु छ, के पकाऊ भनेर अगुवाई गर्नुहुन्न, मासु भन्नुहुन्न उहाँले। हामीलाई हो, उहाँले हामीले अगुवाई गर्नुहुन्छ, जहिले होइन। तर तपाईँले यदि अन्य भाषाबाट प्रार्थना गर्नुभयो भने नि तपाईँको खुट्टा पनि उहाँले ट्विस्ट गर्नुहुन्छ। somebody is there उहाँले खुट्टा ट्विस्ट गर्नुहुन्छ। आमेन। जसको कान्छा उसले सुनोस् अहिले घटना के घटिरहेछ, तिमीलाई थाहा छैन यरुशलेममा के भइरहेको छ। प्रभु येशूलाई भन्यो दुईजना चेलाले, प्रभु येशूलाई थाहा छैन र? आमेन। मलाई थाहा छैन भनेको, तपाईँलाई थाहा छैन? तपाईँको बाटोहरू उहाँले परिवर्तन गर्नुहुन्छ, तर अन्य भाषाबाट प्रार्थना गर्नुहोस्। तपाईँले जब जब अन्य भाषा पाएर पनि तपाईँले बोल्न छाड्नुहुन्छ नि, तपाईँको जीवनमा नि याद गर्नुहोस्, तपाईँको लाइफ बाटो अलिकति रङ ट्र्याकमा गइरहेको छ। बुझ्नुभयो? अन्य भाषा पाउनु भएको छ, अन्य भाषा पाएर पनि, तर तपाईँले अन्य भाषा निरन्तर तपाईँले प्रार्थना गरिराख्नु भएको छैन भने याद गर्नुहोस् तपाईँको अप्ठ्यारो दिनहरू आइरहेको छ। याद गर्नुहोस् तपाईँको जीवन बिग्रिरहेको छ। याद गर्नुहोस् आत्मामा तपाईँ डाउन भइरहेको छ। याद गर्नुहोस् तपाईँको शरीरमा केही कुरा फर्म भइरहेको छ, विच इज नट गुड। तर अन्य भाषाबाट तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँले आफ्नो भविष्यको लागि प्रार्थना गरिराख्नु भएको हुन्छ। आमेन। तपाईँलाई थाहा छैन त्यो कुरा, तर तपाईँले प्रार्थना गरिराख्नु भएको हुन्छ। आमेन। प्रेज द लर्ड। हामी अन्य भाषाबाट प्रार्थना गर्नुपर्छ प्रिय। अब अन्य भाषाबाट प्रार्थना भन्नु बित्तिकै आत्मिक भएर अन्य भाषा हामीले प्रार्थना जहीँ पनि हामीले गर्न सक्छौँ। तपाईँ गाडी कुदाउँदै हुनुहुन्छ, आँखा बन्द गरेर प्रार्थना गर्नु भनेर काहीँ भनेको छैन, प्रार्थना मात्रै भन्नुभएको छ। किन आँखा बन्द गरेको? कन्सन्ट्रेसन लुज हुन्छ भनेर, कतातिर ध्यान हुन्छ भनेर, राम्रो। तर ड्राइभिङ गर्दाखेरि अन्य भाषाबाट प्रार्थना गरेर आँखा चाहिँ बन्द गर्नुभयो भने सुरक्षा गर्नुहुन्न फेरि। किनभने अन्य भाषाबाट प्रार्थना गर्दा उहाँले हामीलाई विजडम दिनुहुन्छ नि त, होइन? उहाँले हामीलाई बुद्धि दिनुहुन्छ आँखा बन्द गर्नु हुँदैन भनेर। त्यहाँदेखि रेबा खाराबा स्यान्देरेबा लेभेन्देरेबे, बोडी टिप्दाखेरि पनि रेमान्दाराबा, टमाटर टिप्दा, खोर्सानी टिप्दा रेखा स्यान्दा लामान्दो रेबा। हाम्रो प्रार्थना चाहिँ नि हाम्रो लाइफ स्टाइल हुनुपर्छ। के अरे? लाइफ स्टाइल। के हुनुपर्छ अरे? लाइफ स्टाइल। लु तपाईँलाई बिहान उठेर मुख धुनुपर्छ भनेर धर्मशास्त्रमा लेखिएको छ? छैन नि। तपाईँलाई कसले भन्छ? भन्दैन नि। बिहान उठ उठ मुख धु। आमेन। लाइफ स्टाइल हो हाम्रो, किन भन्नुहोस् त? लाइफ स्टाइल हामीले बनाउनु पर्छ। प्रार्थना पनि हाम्रो यो धार्मिक विधि विधान होइन, चर्चमा आउनु बित्तिकै राबा खारा बासारा बारा मान्दो लो जोरोब होइन होइन। प्रार्थना निरन्तर भनेको चाहिँ, निरन्तर भनेको के हो? सधैँ हो नि त, हो किन भन्नुहोस् त? निरन्तर पवित्र आत्मामा निरन्तर सबै समय सब समय पवित्र आत्मामा प्रार्थना गरिरहौ भनेको चाहिँ निरन्तर हो। निरन्तर हामीले गरिराख्नुपर्छ। ड्राइभिङ गर्नुहोस्, भलिबल खेल्दा पनि रेमा खारो वसेरे मान्दे रेबेलले मान्दो रेबेस चान्दाराबा। आमेन। प्रेज द लर्ड। रेखाराबा शान्दाराबा। डान्सहरू युथहरू डान्स गर्दा रेबा खारा मस्याराबा लोमोन्दोरो रोबोरो होस्याराबा। ए हामीले त डुङ्कु डुङ्कु डुङ्क गर्छ भने हामी गर्नु सक्दैन। माछा मार्दै हुनुहुन्छ जग्गाज्यू, रेबा खाला मान्जो रेबा शान्दाला मेमे जस्तो पर्दै परेन पर्दै प्रभु परेन भने पनि तपाईँको इच्छा पुरा होस्। यत्रो दिनुभयो। आमेन। रोगो बाहाजारा मान्देरेबे। प्रेज द लर्ड। हालेलुया। सबै समय
जहीँ पनि हामीले काम गर्दै हुनुहुन्छ, पिकिङ प्याकिङ रेबे खारामा रेबे, किनभने तपाईँको माइले फेरि नराम्रो कुराहरू त्यो कुरामा सोचिरहेको हुन्छ। दुःख कति गर्नु, बल घटिसक्यो, कहिले रिटायर गर्ने, होइन। प्रार्थना रेबा हाराबा सेरे, नराम्रो कुराहरू खेल्यो, अन्य भाषामा प्रार्थना गरी थालिहाल्नुहोस्। तपाईँले यो मनमा पनि रेस्ट पाउनुहुन्छ, आत्मामा पनि तपाईँले रेस्ट पाउनुहुन्छ। केही कुरा तपाईँलाई भित्र उयो भइरहेको छ, ऐठन परिरहेको छ, द्याट टाइम के गर्ने? अन्य भाषाबाट प्रार्थना गर्ने। आमेन, हालेलुया। रेमा हान्दा जेरे बाखो रिबा नहान्दा नजे रिबा लावा तेरे बा सोरे मान्दो रोबो शारामा ओ आराबा शेरे लेबे तेरे बा जारा बाला मान्दो रोबो शेरेरा। मण्डली आउँदाखेरि मलाई खुसी लाग्छ, हाम्रो मण्डली सब पङ्क्चुअल छ, ठ्याक्कै सुरु हुन्छ टाइममै सबै आउनुहुन्छ। तर 15 मिनट तपाईँ अगाडि आएर प्रार्थना गर्नुभयो भने सबै कुरा तपाईँको आत्मा पनि ठिक्कै वचन पाउनुको लागि रेडी भइरहेको हुन्छ। ठक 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 पाउँदाखेरि तपाईँको लाइफ कस्तो हुन्छ? मण्डली आउनुहोस्, अन्य भाषा प्रार्थना गर्नुहोस्। कोही चर्च नआउनुको लागि बाहना गरिरहेको हुन्छ, अन्य भाषा प्रार्थना गर्नुहोस्, परमेश्वरले उहाँलाई इच्छा लगाइदिइहाल्नुहुन्छ। आमेन। कसैलाई आइरहेको हुन्छ गाडीमा बाइक एक्सिडेन्ट हुनसक्छ, अन्य भाषा प्रार्थना गर्नुहोस्। गर्दा गर्दा उसले सुरक्षा पाइरहेको हुन्छ, उसलाई पनि थाहा हुँदैन, कोही बेला ला आच्ची भन्छ, आच्ची त होइन, कसैले आच्ची गर्दा भए पनि प्रार्थना गरिरहेछ भनेको। रेस्टरुममा पनि हामीले प्रार्थना गर्नुपर्छ। आमेन। बाथरुममा हामीले प्रार्थना गर्नुपर्छ। सो स्पेसल ठाउँ त त्यही नै हो प्रिय, कोही पनि हुँदैन। प्रेज द लर्ड, हालेलुया। हो जिजस, थ्याङ्क यू लर्ड। आउनुहोस् न, हामी आँखा बन्द गर्नेछौँ। रेमेन्दे हाजेरे मान्दो, हामी सबैले अन्य भाषाबाट प्रार्थना गरौँ त। रेबेरिया सालाम। परमेश्वरले तपाईँलाई आजको दिन उहाँको आत्माले भर्दै हुनुहुन्छ। तपाईँले यति धेरै ओभरफ्लोइङ पाउनुहुनेछ। हृदयको अन्तस्करणबाट जीवनको पानी खोलाहरू, आउट अफ योर हार्ट विल फ्लो रिभर्स अफ लिभिङ वाटर, खोलाहरू निस्किरहेको छ। तपाईँले आजको दिन आफ्नो स्थानमा हामी उठाउँ त। रेनिया जरेमान थोसे, रिमेसे महोशले ननाला। तपाईँले एउटा मात्रै बोलिराख्नु भएको छ, त्यो एउटा खोला हो। तर परमेश्वर चाहनुहुन्छ खोलाहरू, जीवनको खोलाहरू तपाईँको जीवनबाट बगेको। लर्ड रेदिरिया जेरे मान्दो। कतिजना अन्य भाषाबाट बोल्नुहुन्न, तपाईँ यदि हुनुहुन्छ भने म तपाईँको लागि प्रार्थना गर्छु। तपाईँले आफ्नो हात उठाउनुहोस्। तपाईँले अलिकति मात्रै बोलिराख्नु भएको छ, तपाईँले आफ्नो हात उठाउनुहोस्, म तपाईँको लागि प्रार्थना गर्छु। द लर्ड इज गोइङ टु फिल यु विथ हिज स्पिरिट। यदि तपाईँ हुनुहुन्छ भने एकजना आउनुहोस् त, प्रार्थना म तपाईँको लागि यहाँ गरिदिन्छु। रे अरू सबैले अन्य भाषाबाट प्रार्थना गर्नेछौँ। रेदिलिजे दिबासान्दालाबा रिबेने आसो बालाबा देरेबे। ए तपाईँले बोल्नु भएको छैन भने तपाईँले बोल्नुहोस्। नेपालीबाट कसैले प्रार्थना नगरौँ, एउटा एनोइन्टिङ यहाँ फ्लो होस्, अन्य भाषाको मात्रै, तर सबैले मुखले बोलेर गर्नुहोस् त। लेट बिल्ड आवर सेल्फ, हामी आफूलाई निर्माण गरौँ अन्य भाषाले। कसले पनि नेपालीबाट प्रार्थना नगरौँ, आफ्नो भाषा इङ्ग्लिसले प्रार्थना नगरौँ, सबैले अन्य भाषाबाट प्रार्थना गरौँ। उहाँको आत्माको त्यही उपस्थिति होस्, त्यही आत्माले सबैलाई छुइरहेको होस्। रेमन्ना हाजे रिनेना लाला से माहो सोरिया मान्दाबा रेजेने आन्दाला जेरेबे। तपाईँले आफ्नो हात उठाउनुहोस् त, म तपाईँ भइकमा आउँछु। रिगाना से दे आलाबा। ए तपाईँ धेरै बोल्न चाहनुहुन्छ, बोल्नु भएको छैन, म तपाईँको लागि प्रार्थना गर्छु। रिगरी हजारा बाशेरे आन्दालाबा रेमेना हजारा बाशे दलाबाला बालाबा रिदेरे बाशे दलाबाला बालाबा रिगे जेरे मान्तालाबा। Oh Jesus, thank you, Lord. Anoint them and fill them with your spirit, Lord. Let it be overflow. Boriera pokekos. In the name of Jesus. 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 येशूको नाममा प्रार्थना गर्छु। जतिजनाले हेरिरहेको छन्, अभिषेक गर्छु उहाँहरूको जीवनमा। पवित्र आत्माले भरि जाओ, पवित्र आत्माले भरि जाओ। हृदयको अन्तस्करणबाट जीवनको पानीहरू फुटिजा। In the name of Jesus. तपाईँले बोल्नुहोस्, तपाईँले बोल्नुहोस्, तपाईँले बोल्नुहोस्। Thank you Jesus. Thank you Jesus. Thank you Jesus. Thank you. Thank you Lord. Thank you.
महिमा तपाईँलाई येशूको नाउँमा सबैले भन्नेछौँ आमेन। आफ्नो स्थानमा बस्नेछौँ।